नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। हङकङको कार्मलोन क्षेत्रमा नेपालीद्वारा सञ्चालित रेस्टुरेन्टमा आगलागी, मृत्यु हुनेको संख्या 11 पुग्यो। 13 जना घाइते मध्ये 7 जनाको अवस्था गम्भीर। देशभर थप 1197 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 2934 जना संक्रमण मुक्त, थप 9 जनाको मृत्यु। राष्ट्रिय विभूति शंखधर साक्पाको प्रतिमामा माल्यार्पण गर्दै नेपाल सम्वत 1141 लाई स्वागत। राष्ट्रिय सम्वतको रूपमा मान्यता दिएर पनि आधिकारिक रूपमा प्रचलनमा नल्याएको भन्दै सरकारसँग असन्तुष्टि। फिलिपिन्समा आदिबाट मृत्यु हुने नागरिकको संख्या 67 पुग्यो। आदिबाट 12 जना बेपत्ता हराएका व्यक्तिको खोजी तथा उद्धार कार्य जारी। र नेपाली राष्ट्रिय फुटबल टिम बंगलादेशसँगको आफ्नो दोस्रो खेलका लागि प्रशिक्षणमा व्यस्त। पहिलो खेलमा भएका कमी कमजोरीलाई सच्याउने गरी दोस्रो खेलको तयारीमा रहेको प्रशिक्षक महर्जनको भनाई। अब समाचार विस्तारमा। हङकङको जोर्डनमा सञ्चालित एक नेपाली रेस्टुरेन्टमा आगलागी हुँदा 9 वर्षीय बालक सहित 11 जनाको मृत्यु भएको छ। 13 जना घाइते भएका छन्। रेस्टुरेन्टमा नेपालीहरूको एक समूहले बर्थडे पार्टी मनाइरहेका बेला राति करिब 8 बजेतिर आगलागी सुरु भएको थियो। आगलागीमा परि 4 पुरुष र 3 महिलाको मृत्यु भएको हो। उनीहरूको उमेर 9 देखि 40 वर्षको रहेको छ। मृत्यु हुनेहरूमा 3 नेपाली परिवारभित्रको रहेको पनि बुझिएको छ। मृत्यु हुने मध्ये 7 जना नेपालीको शनाखत भइसकेको छ। आगलागीमा परि मृत्यु हुनेमा 38 वर्षीय युवराज कडेल, 13 वर्षीय कृतिका कडेल, 35 वर्षीय राजबाबु नेपाल, 9 वर्षीय रियान नेपाल र 39 वर्षीय शेरबहादुर गुरुङ रहेका छन्। यसैगरी 32 वर्षीय अनिता निरौला र 40 वर्षीय विनिता तामाङको पनि मृत्यु भएको सहारा हङकङका अध्यक्ष दीपक गुरुङले जानकारी दिनुभयो। अरू मृतकको शनाखत हुन बाँकी रहेको छ। अध्यक्ष गुरुङका अनुसार 3 जना पुरुष र 4 जना महिलाको अवस्था गम्भीर रहेको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। जिरे खुर्सानी नामक सो रेस्टुरेन्टमा आइतबार राति आगलागी भएको थियो। तिहारको दीपावलीका साथै जन्मदिन मनाउने क्रममा बालिएको बत्तीबाट आगलागी भएको बताइएको छ। पोखरामा सोमबार एक कोरोना संक्रमितको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको कोभिड-19 उपचार केन्द्रमा उपचाररत पोखरा 15 का 70 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको हो। कार्तिक 30 गते कोरोना संक्रमण पुष्टि भई उपचाररत पुरुषको सोमबार बिहान 5:22 बजे निधन भएको निर्देशनालय निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 123 पुगेको छ। यस्तै कास्कीमा सोमबार थप 7 जनामा कोरोना भाइरस देखिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सोमबार कास्कीको पोखरा महानगरका 3 जना र रूपा गाउँपालिकाका 4 जना गरी थप 7 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 2 का 24 र 45 वर्षीय 2 महिला, पोखरा 9 का 51 वर्षीय 1 पुरुष, रूपा गाउँपालिकाका 62 वर्षीय पुरुष तथा 62, 65 र 72 वर्षीय महिला रहेका छन्। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 10,497 पुगेको छ।
हिजो देशभर 1197 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा जम्मा 4832 जनाको पीसीआर परीक्षण हुँदा सो संख्यामा कोरोना पुष्टि भएको हो। संक्रमितमा 462 महिला र 735 पुरुष रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सोमबार जानकारी दिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2934 जना संक्रमण मुक्त भएका छन् भने 9 जनाको मृत्यु भएको छ। यससँगै देशभर संक्रमितको कुल संख्या 2,10,973 पुगेको छ भने निको हुनेको संख्या 1,76,364 रहेको छ। देशभर सक्रिय संक्रमित 33,389 जना रहेका छन्। यस्तै हालसम्म देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 1,230 पुगेको छ। यस्तै 1,103 जना क्वारेन्टिनमा रहेका छन् भने संक्रमित मध्ये 28,360 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। लकडाउनका कारण समस्यामा परेका नागरिकहरूलाई निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले सोमबार भाइटिकाको दिन सर्वसाधारणहरूलाई टीका लगाइदिएको छ। गत वर्षको चैत्र 14 गतेबाट काठमाडौँको खुला मञ्चमा निशुल्क खाना खुवाइरहेको हाम्रो टिम नेपालले हिजो सर्वसाधारणहरूलाई टीका लगाइदिएका हुन्। कोही पनि दाजुभाइको निधार खाली नहोस् भनेर खुला मञ्चमै भाइटिका लगाइदिएको हाम्रो टिम नेपालकी संस्थापक सदस्य कविता पौडेलले बताउनुभयो। कोरोनाका कारण आफ्ना दिदी बहिनीलाई भेट्न जान नपाएका दाजुभाइहरूलाई भाइटिकाको दिन सप्तरङ्गी टीकासँगै मखमलीको माला र ढाका टोपी लगाइदिएको पनि उहाँले बताउनुभयो। त्यसको अलावा पनि हामीले चाहिँ कसरी चाडबाडलाई हेरेर दशैँमा पनि उहाँहरूलाई हामीले यहाँ टीका लगाइदिने काम गरेका थियौँ हैन। त्यसैगरी तिहारमा चाहिँ कसरी कोही पनि दाजुभाइको चाहिँ निधार चाहिँ खाली हुन नपरोस् भनेर चाहिँ हामीले अहिले यो कार्यक्रम गरेका थियौँ। यसैगरी हामीले सप्तरङ्गी टीका हैन, अनि त्यसपछि हाम्रो दाजुभाइलाई गरेको जस्तै ढाका टोपी ओढाएर माला मखमली माला लगाइदिएर यो वर्ष आफ्ना दिदी बहिनीहरूबाट टाढा भए पनि खुला मञ्चमा हाम्रो टिम नेपालका सदस्यहरूबाट भाइटिका लगाइएका सर्वसाधारणहरू खुसी देखिएका छन्। लकडाउनपछि निरन्तर खाना खुवाइरहेको सो समूहले दशैंमा पनि सर्वसाधारणलाई टीका र जमरा लगाइदिएको थियो। मंसिर 2 गतेबाट भने खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान बन्द हुने भएको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सुरक्षाको जोखिमलाई मध्यनजर गर्दै खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान आजबाट बन्द हुने बताएको हो। महानगरपालिकाले व्यवस्थित ठाउँमा खाना खुवाउने र व्यवस्थापन गर्न आग्रह गर्दै महानगरपालिकाले सक्दो सहयोग गर्ने पनि बताएको छ। नेवार समुदायले राष्ट्रिय विभूति शंखधर साक्पाको प्रतिमामा माल्यार्पण गर्दै नेपाल सम्बत 1141लाई स्वागत गरेका छन्। विशेष गरी नेवार समुदायले नेपाल सम्बत धुमधामका साथ मनाउने गर्दछन्। विगत वर्षहरू मोटरसाइकल र्याली, शहर परिक्रमा लगायतका विभिन्न कार्यक्रम गरी नेपाल सम्बत मनाउने गरिएको भए पनि यो वर्ष कोरोना महामारीका कारण औपचारिकतामा मात्रै सीमित रहेको हो। राष्ट्रिय विभूति शंखधर साक्पाले विक्रम सम्बत 937 ईस्वी सम्बत 880 मा गरीब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गरेको विश्वास गरिन्छ। विश्वभरि नेपाल समुदायले नेपाल सम्बत मनाउने गरेका छन्। नेवार समुदायका अगुवाहरूले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मान्यता दिएर पनि सरकारले आधिकारिक रूपमा प्रचलनमा नल्याएको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गरेका छन्। नेपालको आफ्नो सम्बत हुँदाहुँदै पनि प्रचलनमा नल्याउनु दुःखद भएको नेवार समुदायका अगुवा तथा सर्वसाधारणहरूको भनाइ छ। भनेको नेपालको मौलिक सम्बत हो, जनताको सम्बत हो। त्यसकारण हामीले यसपालि जति उल्लासपूर्वक मनाउनु पर्ने हो त्यो कोरोनाले गर्दाखेरि हामीले गर्न सकेन। तर विक्रम सम्बत यहाँको सम्बत होइन। विक्रम सम्बत भनेको इन्डिया विक्रमादित्यले चलाएको सम्बत, जुन सङ्कटहरूले देशलाई ऋण मुक्त गरेर चलाएको सम्बत नेपाल सम्बत आज 1141
नु नयाँ भिन्डुना भनेर जस्तै ह्याप्पी न्यु इयर मनाए जस्तै हामीले नेपालीहरूले मनाउनु पर्ने सम्बन्ध चाहिँ नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध 1141 हो। नेपालीहरूको चाहिँ मतलब यो सम्पद हो, आफ्नै चाहिँ मतलब भूमिमा चाहिँ मतलब जन्मेको यो यसलाई चाहिँ राष्ट्र र सम्पूर्ण चाहिँ जनसमुदायले जगेर्ना गर्नुपर्ने हो। यसलाई चाहिँ हामी आन्दोलनको रूपमा विशेष गरी नेवार समुदायहरूले यो मनाइरहेका छौँ। नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता दिँदै आधिकारिक रूपमा प्रचलनमा ल्याउनुपर्ने माग राख्दै विक्रम सम्बत 2007 सालदेखि नै अभियान चल्दै आएको छ। अहिले विश्वभरि नै कोरोना महामारीसँग लडिरहेको अवस्थामा कोरोना मुक्त वर्ष 1141 होस् भन्ने कामनाका साथ शुभकामना आदान प्रदान गरी नेपाल सम्बत मनाइरहेको नेपाल सम्बत निहुत राष्ट्रिय समारोह समितिका संयोजक रमेश महर्जनले बताउनुभयो। आजदेखि हाम्रो नयाँ वर्ष सुरु भइरहेछ। जुन हाम्रो यो नयाँ वर्ष यो नेपाल सम्बत राष्ट्रिय सम्बत हाम्रो मौलिक सम्बत हाम्रो पहिचानको सम्बत जुन नेपाली दाजुभाइहरूले नि स्थापना गरेको चलाएर आइरहेको यो ऐतिहासिक महत्त्व भएको जुन चाहिँ जनताहरूको ऋण मोचन गरेर स्थापना गरेको यो नेपाल सम्बत देशको नाउँको सम्बत, यसको सम्बतको आज 1141 वर्ष लागिसकेको भएर चाहिँ सम्पूर्ण देशभित्र देश बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूमा जुन अहिले सङ्क्रमण फैलिरहेको छ त्यो सङ्क्रमणबाट मुक्त होस् र सङ्क्रमणबाट कसैले पनि नछोस् र जुन लागिरहेकोहरूलाई चाहिँ चाँडै निको होस् भन्ने चाहिँ आजको हाम्रो मुख्य नारा यो रूपमा लिएको छ। गरीब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमूना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षको दिनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। विक्रम सम्बत 2065 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गर्नुभएको थियो। तर आधिकारिक दस्तावेजहरूमा भने राष्ट्रिय सम्बत भनेर उल्लेख गरेको पाइँदैन। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले कोरोना विरुद्धको लडाईँ जित्न कड़ा अनुशासनको पालना गर्न सबैलाई आग्रह गर्नुभएको छ। शंखादर साख्वाको शालिगमा माल्यार्पणपछि आयोजना गरिएको कार्यक्रममा सम्बोधन गर्नुहुँदै मन्त्री श्रेष्ठले कड़ा अनुशासनका साथ स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। कोरोना कहरका कारण नजिकबाट कुरा गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै उहाँले अनुशासित बनेर स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गर्नुभएको हो। अहिलेको यो समस्यासँग जुझ्न र जित्न सकिन्छ। त्यसकारण अहिलेको यो कोभिड-19 ले संसारलाई दुःख दिएर त नेपालको छुटो रहने भए हामी पनि त्यो पीडाभित्र छौँ। यसको लागि सबभन्दा ठुलो डिसिप्लिन हो, अनुशासन हो। स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्छ। कुनै उपचारको औषधि विधि पत्ता लागेको छैन। उपत्यकाका मेयर फोरमका सचिव समेत रहनुभएका मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले चाडबाड मनाउन घर गएकाहरू उपत्यका फर्किने क्रम शुरू भएकाले संक्रमणको जोखिम अझ बढेको बताउनुभयो। उहाँले मङ्सिर महिनालाई अत्यन्त जोखिमयुक्त महिनाको रूपमा लिएर गम्भीरताको साथ काम गर्नुपर्ने पनि बताउनु भएको छ। सिल गरेर उपत्यकालाई चाहिँ यो निषेधाज्ञा अथवा चाहिँ लकडाउनको स्थितिमा जानुपर्दछ र यसमा कठोरतापूर्वक अगाडि बढ्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ। मान्य राज्य सार्वजनिक मन्त्री परिषदको बैठकबाट यो लागू हुने हामीले अपेक्षा गरेका छौँ। किन भन्दाखेरि अहिले कोरोनाको कहरको रूपमा यो काठमाडौँ उपत्यकामा जति पनि सङ्क्रमित हामी त्यसलाई एउटा क्लिन अपको रूपमा लिएर जानुपर्छ भनेर हामीले सुझाव गरेका छौँ। आशा छ यो सुझावलाई रूपमा कार्यान्वयन हुनेछ र उपत्यकालाई चाहिँ कोरोनाको सन्तासबाट अझै मुक्त गर्न सकिन्छ र जग्गालाई अझै अगाडि बढ्न सकिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। केही दिन अघि उपत्यका मेयर फोरमले सरकारलाई छठपछि कडा लकडाउन जारी गरी उपत्यकामा बढ्दो संक्रमणको दरलाई नियन्त्रणमा ल्याउन आग्रह गरेको थियो। हिजो देशभरि नै नेपाल सम्बतलाई स्वागत गर्दै राष्ट्रिय विभूति शंखरधर साख्वाको सम्झना गरिएको छ। माल्यार्पण कार्यक्रममा प्रतिनिधि सभाका सांसद महेश बस्नेतले उहाँको सम्मानमा सरकारले रोजगारीमूलक र विकासका कार्यक्रम सञ्चालनमा ल्याउनुपर्ने बताउनुभयो। गरिबीको अन्त्यको कुरा शंखरधरको
सम्झँदा हामी सम्झिन्छौँ। ऋण मोचन गरेको कुरा सम्झिँदा हामी सम्झ्यौँ। आज कोभिड-19ले अर्थतन्त्र धाराशायी भइरहेको छ। यतिखेर अर्थ मन्त्रालयले, नेपाल सरकारले विभिन्न व्यवसायहरूलाई, उद्योगहरूलाई विभिन्न खालका इन्सेन्टिभको कुरा गरिरहेको छ। रोजगारीको निमित्त विभिन्न खालका लोनहरूको कुरा गरिरहेको छ। बिना ब्याज, बिना ढितो, एकदम कम ब्याजमा लोन दिने कुरा गरिरहेको छ। यस्ता कुराहरूलाई कमसेकम गरिबी निवारणसँग अथवा चाहिने उद्योग प्रवर्धनसँग अथवा रोजगारीसँग जोडेर संसद रोजगार कार्यक्रम भन्ने हो कि अथवा नेपाल सम्बत अनुसारको नयाँ वर्ष 1141 सुरु भएको छ। राष्ट्रिय विभूति शङ्खधर साक्पाले विक्रम सम्बत 937 अर्थात् ईस्वी सम्बत 880 मा गरीब नागरिकको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गर्नु भएको थियो। 2007 मा प्रजातन्त्र स्थापनादेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका साथ अभियान चलाइएको छ। 2056 सालमा साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिएको थियो। हरेक वर्ष भाइटिकाको दिन खुल्ने बालगोपालेश्वर मन्दिर भूकम्पले क्षतिग्रस्त भएपछि पहिलो पटक खुल्ला गरिएको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर 5 वर्षपछि हिजो सोमबार खुल्ला गरिएको हो। यो मन्दिरमा वर्षमा एक दिन मात्रै खुल्ला हुने गरेको थियो, तर भूकम्पपछि भने 5 वर्षसम्म खुल्न सकेन। दिदीबहिनी नहुनेहरूले बालगोपालेश्वर मन्दिरमा टीका लगाउने चलन रहेको छ। 2072 को भूकम्पका कारण क्षति पुगेपछि बालगोपालेश्वरको मन्दिर बन्द थियो। मन्दिरभित्रको मूर्तिलाई छाउनी स्थित संग्रहालयमा राखिएको थियो। अघिल्ला वर्षहरूमा भाइटिकाको दिन रानीपोखरीको बाहिर मूर्ति राखेर पूजा गरिन्थ्यो। लामो समयपछि यो वर्ष भाइटिकाको दिन बालगोपालेश्वरको दर्शन गर्न पुगेका सर्वसाधारणहरू खुसी देखिन्थे। पुनर्निर्माण अघिका भन्दा अहिलेको रानीपोखरी सफा रहेको उनीहरूको भनाइ छ। 5 वर्षपछि पुनः बालगोपालेश्वरको दर्शन गरी भाइटिका लगाउन पाउँदा सर्वसाधारण खुसी देखिन्छन्। भाइटिका आउनेलाई चाहिँ यो देउसी दर्शन गर्न आउनेलाई चाहिँ यो माछाले चाहिँ यो कुन मस्यौडा त्यस्तो खाने रहेछ होइन। दुध भए पनि चाहिँ राम्रो देखिन्छ। झन् यो भन्दा पनि राम्रो हुन्छ। त्यो गर्दा रानीपोखरी पनि यसमा भत्किनेबाट अछुतो रहेन। त्यसमा आज 5 वर्षपछि जुन रानीपोखरी जुन सम्पन्न रूपमा र यो दीपावलीको अवसरमा पनि जुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन यहाँ आउनुभएको छ, जस दिदीबहिनी नहुने दाजुभाइ र दाजुभाइ नहुने दिदीबहिनीहरूले यसमा टीका प्रसाद ग्रहण गर्ने चलन छ। कोरोना संक्रमणको जोखिमका कारण स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपाय अपनाएर दर्शनको व्यवस्था गरिएको छ। भीड़ व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले स्वयंसेवक समेत परिचालन गरेको छ। फरक समुदाय अनुसार मंसिर 1 र 2 गते 2 दिन भाइटिका लगाउने भएकोले आज 2 गते पनि मन्दिर खुल्ला हुने भएको छ। महानगरपालिकाले भीड़भाड़ कम गर्न टीका नलगाउनेहरूलाई अहिले नआउन पनि आग्रह गरेको छ। अवलोकनका लागि छिट्टै खुल्ला गरिने महानगरपालिकाको भनाइ छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 27 करोड़ रुपैयाँ खर्चेर कार्तिक महिनामा रानीपोखरी पुनर्निर्माण सम्पन्न गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले गएको कार्तिक 5 गते रानीपोखरी उद्घाटन गर्नुका साथै बालगोपालेश्वरको प्राण प्रतिष्ठा पूजा गर्नु भएको थियो। विक्रम सम्बत 2035 पछि नियमित रूपमा रानीपोखरी भित्रको बालगोपालेश्वर मन्दिर भाइटिकाको दिन खुल्दै आएको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। नमस्कार, म योगेन्द्र केसी। यो नेपालीहरूको महान पर्व दीपावलीको पावन अवसरमा म देशभित्र तथा देश बाहिर रहनुहुने बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, आम यात्रु उपभोक्ताहरू, आम सर्वसाधारणहरूलाई म दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामी कोभिडसँग जुझ्दै
कोभिडको महामारीसँग भिड्दै अगाडि बढ्दैछौँ र अहिले हामी जहाँ थियौँ त्यहीँ बसेर चाहिँ दीपावली मनाउने जुन सरकारले निर्णय गरेको छ त्यसलाई हामीले सहर्ष स्वीकार गर्दै म विशेषतः हाम्रा यातायात व्यवसाय मित्रहरू चालक सहचालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने कोभिडसँग जुझ्नका निम्ति सामाजिक दूरी कायम गर्दै प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा यात्रुहरूलाई चाहिँ पुर्याउने जुन अभिभारा छ त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक पुरा गर्नुहुनेछ भन्ने पनि म आशा एवं अपेक्षा राख्दै पुनः म सम्पूर्ण देशवासीहरूलाई दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। पाल्पामा यस वर्षको तिहारमा फूलको अभाव देखिएको छ। पुष्प व्यवसाय गर्ने कम हुँदा पाल्पामा फूलको अभाव सिर्जना भएको थियो। गत वर्षको तिहारमा सयपत्री फूलको राम्रो उत्पादन गरेका रामपुरका दिलबहादुर थापा र लालबहादुर थापाले यो वर्ष फूलको माग बढिरहेकोले पुर्याउन नसकिएको बताउनुभयो। गत वर्ष परीक्षणका रूपमा एक रोपनी क्षेत्रफलमा सयपत्री फूल लगाइएको थियो भने उत्पादन राम्रो र माग बढेपछि यो वर्ष तिहार लक्षित 2 रोपनी जग्गामा सयपत्री फूल लगाइएको लालबहादुरले बताउनु भएको हो। तिहारको समयमा फूल बिक्रीबाट 2 लाख बराबरको कमाई भएको छ। गत वर्ष यस व्यवसायबाट 1 लाख आमदानी भएको थियो। यसपटकको तिहारमा नेपालगञ्जमा 50 किलो फूल, बुटोल बजारमा 50 किलो फूल र 250 वटा माला खपत भएको छ। दिलबहादुरका अनुसार विभिन्न जिल्लाबाट धेरै माग आए पनि पुर्याउन सकिएको छैन। थोकमा प्रति माला 80 रुपैयाँ, फुटकर 100 रुपैयाँ, थोकमा प्रति किलो मूल्य 300 र फुटकरमा 400 रुपैयाँमा बिक्री भएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिलिपिन्समा आदिबाट मृत्यु हुने नागरिकको संख्या 67 पुगेको बताइएको छ। फिलिपिन्सको राष्ट्रिय प्रकोप व्यवस्थापन केन्द्रले जनाएअनुसार त्यहाँको आदिबाट मृत्यु हुनेको संख्या 67 पुगेको हो। यसै हप्ता आएको सो आदिबाट 12 जना हराइरहेको पनि बताइएको छ। आदिसँगै आएको बाढी र पहिरोको कारण 12 जना हराइरहेको सो प्रकोप व्यवस्थापन विभागले जनाएको छ। अधिकारीहरूले आदिमा परि हराएका व्यक्तिको खोजी कार्य जारी रहेको पनि बताएका छन्। त्यसैगरी त्यहाँ आदिले पुर्याएको क्षतिलाई राहत र उद्धारको काम जारी रहेको पनि बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार बिहान आफ्नो आधिकारिक ट्विटर अकाउन्टबाट आफ्नो जितको घोषणा गर्नुभएको छ। यद्यपि ट्रम्पले यसअघि पहिलो पटक डेमोक्रेटिक पार्टीको उम्मेद्वार जो बाइडेनको जित स्वीकार गरेको देखिएको छ। तर पनि उहाँले राष्ट्रपति चुनावमा हार नमान्ने बताउनु भएको छ। उहाँले चुनावमा धाँधली भएको अपुष्ट दावी गर्दै ट्विटरमा लेख्नु भएको छ, जो बाइडेनले जिते किनकै चुनावमा धाँधली भएको छ। यो भनेको 1 घण्टापछि ट्रम्पले आफूले गएको 3 नोभेम्बरमा भएको मतलाई स्वीकार नगर्ने बताउनु भएको छ। ट्रम्पको टिमको तर्फबाट केही महत्वपूर्ण राज्यमा मुद्दा दायर गरिएको छ, तर आफ्नो दावी सिद्ध गर्नका लागि कुनै प्रमाण पेश गरिएको छैन। अहिलेसम्म दायर गरिएका सबै असफल भएका छन्। यता चुनाव अधिकारीहरूले गएको शुक्रबार यो चुनाव अमेरिकी इतिहासको सबैभन्दा सुरक्षित चुनाव भएको बताएका थिए। पोखरा न्युजमा पालो खेल समाचारको। युवराज खतिवडा शुभ दीपावलीको अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19 को कारणले गर्दा प्रभावित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सहुलियतका साथ मेरो कम्पनीको तर्फबाट व्यापार व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने यहाँहरू सबैलाई आउनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपाली राष्ट्रिय फुटबल टिम बंगलादेशसँगको आफ्नो दोस्रो खेलका लागि प्रशिक्षणमा व्यस्त भएका छन्। पहिलो खेलमा 2-0 गोल अन्तरले पराजित भएको नेपाली टोली दोस्रो खेलमा जित्नै पर्ने दबावका साथ प्रशिक्षणमा जुटेका हुन्। नेपालले आफ्नो अन्तिम खेलका लागि शेख जमल धनमुण्डी मैदानमा प्रशिक्षण गरेको छ। नेपाली फुटबल टोलीका प्रशिक्षक बालगोपाल महर्जनले पहिलो खेलमा बेहोरेको हारलाई मध्यनजर गर्दै प्रशिक्षण थालिएको बताउनुभयो। पहिलो खेलमा भएका कमी कमजोरीलाई सच्याउने गरी दोस्रो खेलको तयारीमा आफूहरू रहेको पनि उहाँले बताउनु भएको छ। कोभिडका कारण अभ्यासमा पर्याप्त नभएकाले पहिलो खेलमा पराजित हुनु परेको उहाँले बताउनुभयो। आगामी खेलमा पहिलो खेलमा देखिएको कमी कमजोरीहरूलाई सच्याउने पनि उहाँले बताउनुभयो। खेलाडीहरू पनि दोस्रो खेलका लागि उत्साहित रहेका छन्। टिममा केही नयाँ अनुहार हुनु र कोभिडका कारण पर्याप्त अभ्यास नभएकोले पहिलो खेलमा नतिजा आफ्नो पक्षमा नभएको उनीहरूको भनाइ छ। शनिबार गरिएको कोरोना परीक्षणको रिपोर्ट पनि सबैको नेगेटिभ आएको छ। अब पालो मौसम समाचारको। काठमाडौँ उपत्यका सहित देशभरि नै मंगलबार मौसमी बदली भएसँगै चिसो बढेको छ। पश्चिमी वायुको प्रभावले आगामी 3 दिनको अधिकांश स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम विभागले जनाएको छ। अहिले उपत्यका सहित बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा वर्षा तथा हिमपात भइरहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशको 1 वा 2 स्थान लगायत गण्डकी प्रदेश, बागमती र प्रदेश नम्बर 1 का केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। यस्तै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हङकङको कार्मालोन क्षेत्रमा नेपालीद्वारा सञ्चालित रेस्टुरेन्टमा आगलागी, मृत्यु हुनेको संख्या 11 पुग्यो। 13 जना घाइते मध्ये 7 जनाको अवस्था गम्भीर। देशभर थप 1197 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 2934 जना संक्रमण मुक्त, थप 9 जनाको मृत्यु। राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्दै नेपाल सम्बत 1141लाई स्वागत। राष्ट्रिय सम्बतको रूपमा मान्यता दिएर पनि आधिकारिक रूपमा प्रचलनमा नल्याएको भन्दै सरकारसँग असन्तुष्टि। फिलिपिन्समा आँधीबाट मृत्यु हुने नागरिकको संख्या 67 पुग्यो। आँधीबाट 12 जना बेपत्ता, हराएका व्यक्तिको खोजी तथा उद्धार कार्य जारी। र नेपाली राष्ट्रिय फुटबल टिम बंगलादेशसँगको आफ्नो दोस्रो खेलका लागि प्रशिक्षणमा व्यस्त। पहिलो खेलमा भएका कमी कमजोरीलाई सच्याउने गरी
दोस्रो खेलको तयारीमा रहेको प्रशिक्षक महर्षणको भनाई। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।